Love you, Amma. हामी सन्चो हुन्छ है हामी सन्चो भएर छिटो घर जान्छ भयो हैन अब आज मजाले हिजो त यार आज चाहिँ उठेर जस्ट उठ्ने जति सम्म गर्नु भयो हामीले हैन आफ्नो विल पावर ले पनि भोलि अझै राम्रो हुन्छ पर्सि अझै राम्रो हुन्छ अनि ध्यान अफ द गॉड हैन त लभ यु आमा I'm not going to be able to do that.
Thank you.
आज चाहिँ हाम्रो आमाको सेकेन्ड डे स्ट्यान्ड अप फिजियो होइन भनेर भन्छ के भन्छ स्ट्यान्डिङ त भन्छ होला अन्त त्यसलाई त्यो अस्तिसम्म चाहिँ बेडमै फिजियोहरू गर्नुहुन्थ्यो अनि हिजोदेखि चाहिँ आमालाई चाहिँ अलिकति उभ्याउने ट्राई गरिरहेको छ क्या अनि हिजो लाइक नियरली 20 मिनटसम्म गरेको थियो आज 25 मिनट राम्रै भइरहेको थियो राम्रै अहिले पनि राम्रै त राम्रै छ क्या तर बिपी लो अलिकति भएको रहेछ क्या आमाको कति 80 कति भएको छ हेर्नु 80/51 लो भएको छ तर बिस्तारै बढ्छ भनेर भनिरहेको छ किनकि अचानक अब यत्रो सिधै यत्रो यत्तिका दिनपछि होइन आमालाई बिस्तारैमा गराएको थियो नि त अनि हिजोदेखि बल्ल सुरु गरेको सो अब हुन्छ नि मान्छेलाई पनि अब हाई त्यो हाइटबाट चाहिँ तल हेर्दाखेरि आङ्जिङ हुन्छ नि सो त्यस्तै नै भनौँ न अब मोटामोटीमा तर दे आर ट्राइङ बेस्ट फर माई मम होइन अब भोलि पनि फेरि अब हिजो 20 मिनट आज 25 मिनट भयो भोलि मेबी 30 मिनट होइन त्यस्तो गर्दा बिस्तारै जाने राम्रो भएपछि घर डिस्चार्ज पनि गरिन्छ रिपोर्ट पनि आज बिहान डक्टरले चाहिँ सबै राम्रो भएको छ भन्नुभएको छ त्यो ट्राकोस्टोमी चाहिँ अब अलि दिनमा त्यसलाई पनि चेन्ज गर्ने अनि त्यो चेन्ज गरेर अनि अर्को नेक्स्ट ट्राकोस्टोमी हाल्ने भन्नुभएको छ सो तर त्यो फाल्न चाहिँ पर्दैन सो यु क्यान रिप्लेस एनी टाइम होइन कहिले त्यो लगाउने फेरि अलिकति दुई तिन महिनापछि फेरि अर्को चेन्ज गर्न मिल्छ भनेर भन्नुभएको छ या एकछिन त अब आमालाई त्यहाँ देख्दाखेरि खुसी पनि लाग्यो एकछिन डर पनि लाग्यो होइन साइडमा बसिरहेको थिएँ अलिकति आमालाई चाहिँ त्यो अलिकति हुन्छ नि माथि अलिक जति जति माथि हाइटमा लगेरको त्यो आत्तिनु हुँदो रहेछ क्या अनि च्याप्पा हात समात्नुहुन्थ्यो होइन अनि तर राम्रो गर्नुभयो आमाले तर यति हो कि अहिले लो प्रेसरले गर्दाखेरि अलिकति हेडी भएको छ तर राम्रै हुन्छ होला अब अलिअलि अहिले आयो भने म देखाउँछु क्या होइन हेरौँ के हुन्छ फाइनली होइन आफ्टर 2 आवर 2 घन्टापछि आमाको झन् प्रेसर कन्ट्रोलमा आयो होइन अघि त एकदम लो भएको थियो क्या होइन अनि टेन्सन पनि भइरहेको थियो तर बिस्तारै माथि हाई हुन्छ भनेर भन्नुभएको थियो नर्स र डक्टरहरूले होइन सो या अहिले जाने फिट अहिले जाने लाइक नियरली 90/60 भएको छ अब माथि बढिरहेको छ अझै होइन सो त्यही भएर मन्टर पनि निकालेर राखिदिएको छ है आमालाई चाहिँ भर्खरै त्यो बिपी कफबाट चेक गर्दाखेरि राम्रै हुनुभएको छ होइन आमा सबै राम्रो छ नि है कस्तो मजाले उड्यो अघि होइन उठ्यो मभन्दा कस्तो अग्लो देखेको थिएँ हाम्रो आमा अघि नै मभन्दा क्या अग्लो कि हामी सबैभन्दा कस्तो माथि टपमा हुनुभएको थियो कि होइन सो या आजको चाहिँ फिजियो सेसन भयो हिजो र आज फेरि भोलि पनि छ थ्याङ्क यू गाइज होइन किप सपोर्टिङ अनि किप प्रेङ होइन सो या त्यही म अघिदेखि अलिक टेन्सन भइरहेको थियो क्या मलाई होइन भर्खर क्षमा अनि आन्टीहरू आउनुभएको थियो उहाँहरू जानुको होइन लभ यु आमा हामी सन्चो हुन्छ है हामी सन्चो भएर छिटो घर जान्छ भयो होइन अब आज मजाले हिजोदेखि आज चाहिँ उठ्ने जतिसम्म गर्नुभयो हामीले होइन आफ्नै विल पावरले पनि भोलि अझै राम्रो हुन्छ पर्सि अझै राम्रो हुन्छ अनि त्यहाँ नफ्टर घर होइन त लभ यु आमा लगाइदिएन आज सानो यति अब तपाईँहरूलाई जानु त्यो आज के भयो भनेर देखाइहाल्यो क्या हेरिहाल्नु होला भोलितिर यदि भोलि पर्सितिर यदि कुनै अरू कुराहरू भयो भने डेफिनेटली आई विल मेक सम भिडियो होइन अनि त्यति बेलासम्म किप प्रेइङ यता थ्याङ्क यू